नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अमेरिकाको राष्ट्रपति चुनावको मत परिणाममाथि यति बेला विश्वको ध्यान टिकेको छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गरेर जो बाइडेन अबको राष्ट्रपति बन्ने करिब निश्चित छ, यदि ट्रम्पका पक्षमा कुनै चमत्कार भएन भने। किनकि चमत्कार र बवण्डर खडा गर्न ट्रम्प निकै सिपालु छन्। त्यस अर्थमा यो एउटा चमत्कार यहाँ होसपूर्वक शब्द राखिएको छ। ट्रम्पले यो चुनावमा धाँधली भएको आरोप लगाएका छन् र मतगणना रोक्नुपर्ने माग गरिरहेका छन्, तर उनको त्यो आरोप पुष्टि गर्ने प्रमाणहरू छैनन्। ट्रम्पका लागि सम्भावित हारको चोट त छँदैछ, त्यसमाथि उनी यति बेला विश्वभर हाँसोको पात्र पनि बनेका छन्। किनकि हार्ने सम्भावना देखेपछि ट्रम्पले धाँधली भएको भन्दै बखेडा झिक्ने उपाय रोजेको आम बुझाइ छ। कतिसम्म भने अमेरिकाका मिडियाहरूले समेत, खास गरी त्यहाँका केही प्रमुख टेलिभिजनहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावको मतगणनालाई लिएर अनावश्यक टिप्पणी गरेको भन्दै उनी बोल्दै गरेको लाइभ प्रसारणलाई बिचमै काटिदिएका छन्। त्यहाँका टेलिभिजनहरूले ट्रम्पको प्रेस कन्फरेन्सको कभरेजलाई त्यहाँका टिभीहरूले बिचमै रोकिदिएर आफ्ना दर्शकहरूलाई भनेका छन् राष्ट्रपति डोनाल्ड ट्रम्पले झुटो बयान दिएका छन् जसको कुनै प्रमाणहरू छैन, त्यसैले उनको यो बयान सुन्न लायक छैन। त्यहाँका टिभीहरूले दर्शक माझ यसरी बोलिरहेका छन्। तर अर्कोतर्फ जितको बलियो सम्भावनाले निकै उत्साहित देखिएका छन् त्यहाँको डेमोक्र्याट उम्मेदवार जो बाइडेन। उनले आफ्ना समर्थकहरूलाई जितको विश्वास राख्न र धैर्य गर्न आग्रह गरेका छन्। ट्रम्पले जुन मतगणना रोक्न गरेको आग्रह छ र चुनावमा धाँधली भएको आरोप लगाएका छन्, त्यसलाई बाइडेनले अनुचित बताएका छन्। यो वर्षको अमेरिकी चुनाव निकै टक्कर प्रतिस्पर्धाबाट गुज्रिएको छ। सम्भवतः अबको केही घन्टामा राष्ट्रपतिको फैसला भइसक्नेछ। अबको राष्ट्रपति को हुन्छ त्यसको डिक्लेयर हुनेछ। बाँकी केही दिनमा औपचारिक घोषणा पनि हुनेछ। त्यो औपचारिक घोषणा हुनका लागि चाहिँ अरू केही दिन लाग्ने सम्भावना छ। अमेरिकाको यो चुनावबारे आज हामीले अमेरिकामै बस्ने एकजना नेपाली जानकार, त्यहाँको अहिलेको राजनीतिमा राम्रो दखल राख्ने, जानकारी राख्ने नेपालीसँग विस्तृतमा कुराकानी गरेका छौँ। अमेरिकामा रहने नेपालीहरू र नेपाल अमेरिका सम्बन्ध एवं हितका हिसाबले ट्रम्प वा बाइडेन मध्ये कसले जित्यो भने हामी नेपालीहरूका लागि बढी फाइदा हुन्छ, त्यो पाटो पक्ष पनि आजको कार्यक्रममा केही बुझ्न यो संवादले मद्दत गर्नेछ। ट्रम्पले हार्नुका कारण र विश्वभर ट्रम्पको हारको सन्देश के हुनेछ त्यो पक्षलाई पनि केलाउनेछौँ। अमेरिकी चुनावी नतिजाले विश्वभरका अहङ्कारी दम्भी शासकहरूलाई के पाठ दिनेछ त्यो पनि समीक्षा हुनेछ र नेपालका सन्दर्भमा पनि विषय अलिकति जोडिनेछ। ट्रम्पले चुनावमा धाँधली भएको आरोप लगाएर मतगणना रोक्न माग गरेपछि उनका समर्थकहरूले त्यहाँ प्रदर्शन, तोडफोड, हिंसा समेत मच्चाउन सुरु भएको छ। ती दृश्य पनि हामीले यो संवादको बिचमा जोड्नेछौँ। त्यहाँ अहिले झडपको स्थिति पनि बनेको छ। अमेरिकी राष्ट्रपति चुनावलाई नजिकबाट निहालेका स्वयं त्यहाँका चुनावी सभा, र्याली र स्वयं मतदाता समेत रहेर त्यहाँको मतदानमा संलग्न अनि पुरापुर साक्षी रहेका नेपाली पाइलट एवं इन्जिनियर प्रमोद रेग्मीसँग आज मैले कुराकानी गरेको छु। 2 दशकभन्दा बढी अमेरिकामा रहेर र आफैले अमेरिकामा बनाएको जहाज त्यहाँको अमेरिकी आकाशमा उडाएका पाइलट भनेर निकै चर्चामा समेत रहेका पाइलट हुनुहुन्छ प्रमोद रेग्मी, जो त्यहाँको एउटा चर्चित अस्पतालमा पनि कार्यरत हुनुहुन्छ। उहाँ एरिजोना राज्यमा बस्नुहुन्छ, जुन राज्य यो चुनावमा ट्रम्पका लागि हारको एउटा मुख्य कारण बन्ने स्थिति देखिएको छ। यद्यपि एरिजोनाको यो हामी बोल्दै गर्दासम्म एरिजोनाको पुरापुर नतिजा आइसकेको छैन, तर त्यहाँ सधैँ रिपब्लिकनले जित्ने राज्य थियो त्यो एरिजोना। तर अहिले ट्रम्प त्यही रिपब्लिकन उम्मेदवार ट्रम्प
त्यही किन नराम्ररी धोका वा अप्रत्याशित परिणाम भोग्न बाध्य भए, त्यसको खास कारण रहेछ पाइलट प्रमोदबाट त्यो सुन्नेछौँ। एरिजोनाको त्यहाँको आन्तरिक राजनीति पनि उहाँलाई थोर बहुत थाहा छ। अमेरिकाको राजनीतिबारे चासो र जानकारी राख्ने नेपाली पाइलट प्रमोद रेग्मीसँगको यो संवाद मार्फत अमेरिकी चुनावलाई निहाल्न हामीलाई पक्कै मद्दत हुनेछ। प्रस्तुत छ पाइलट प्रमोद रेग्मीसँगको यो संवाद। तपाईँ आफू बस्ने स्टेट राज्य एरिजोना, जहाँ रिपब्लिकनको पकड भएको राज्य मानिएको थियो, त्यहाँ नै ट्रम्प पछाडिने स्थितिको मुख्य कारण चाहिँ के बन्यो? तपाईँ त्यहाँको त्यो राज्यको बासिन्दा पनि भएको कारणले त्यहाँको अलि तपाईँलाई राजनीतिक भित्री खेलहरू पनि तपाईँलाई थाहा छ। सुरुमा चाहिँ हामी एरिजोना राज्यको अवस्थाको कुरा गरौँ, त्यसपछि हामी फेरि समग्रमा जाउँला प्लिज। एरिजोनाको हकमा एरिजोनालाई चाहिँ रेड स्टेट मानिन्छ। यहाँ वर्षौँदेखि यो स्टेट चाहिँ रिपब्लिकनहरूले जित्दै आएको हो। यो स्टेट चाहिँ यो रिपब्लिकनहरूले सधैँ जित्दै आएको स्टेट हो। तर यसपालि यो स्टेट रिपब्लिकनले हार्दैछ। यो हाम्रो यो स्टेटले त भयङ्कर ठुलो रोल खेलेको छ। यहाँको सिनेट पनि हारे यिनीहरूले। यहाँ सिनेट तपाईँको 32-36 वर्षदेखि चाहिँ सिनेट कहिले नहारे स्टेटमा, सिनेट पनि हारे। परिणामलाई फरक पार्ने र उल्टाइदिने होइन निर्णायक स्टेटका हिसाबले एरिजोना पनि रह्यो। एकदम नम्बर 1 यो स्टेटमा जित्यो उसले चुनावै जित्यो। इलेक्ट्रल जम्मा 11वटा हो, 11 होइन, 270 ल्याउनु पर्ने, 538 टोटल अमेरिकाभरि इलेक्ट्रल छ। यो तपाईँको इलेक्ट्रल म्याप यसरी आयो कि एरिजोना जित्यो भने प्रेसिडेन्सी नै जित्ने, एरिजोना हार्यो भने प्रेसिडेन्सी नै हार्ने स्थिति आयो हेर्नुहोस् यहाँ। अब यिनीहरूको प्रोजेक्सन जम्मा 4वटा स्टेट बाँकी छ, पेन्सिल्भेनिया, नर्थ क्यारोलाइना, जर्जिया, निभारा, एरिजोना, 5वटा बाँकी छ होइन। यो 4वटामा चाहिँ यसैले जित्छ, थोरै मतको आशले पनि यसैले जित्छ। त्योबाट कभर हुन्छ किनभने पेन्सिल्भेनियामा 29 छ, नर्थ क्यारोलाइनामा 11 छ होइन, जर्जियामा पनि 11 कति छ गर्दाखेरि निभारामा जम्मा 6 छ, 6वटा छ, एरिजोनामा 11वटा छ। उसको त एरिजोना प्लस भयो नि। त्यो एरिजोना जित्न साथै यसले जित्थ्यो कि, तर अनफर्चुनेटली जित्दैन। यहाँको गभर्नर यसको महाहुके छ, पिठ्ठु छ, पिठ्ठु रिपब्लिक हुके भन्नु प्योर हुके छ हेर्नुहोस् यहाँको चाहिँ गभर्नर। तर पनि यहाँ त फेरि तर पनि केही सिट नलाग्ने रहेछ कि यहाँको मेयर हारिसकेको छ, यहाँको सिनेटरहरू दुवै सिट हार्यो र प्रेसिडेन्ट पनि हार्दैछ। This is a fraud on the American public. This is an embarrassment to our country. We were getting ready to win this election. Frankly, we did win this election. We did win this election. यो स्टेटमा जति पनि उहाँका फलोअर, डाइहार्ड फ्रेन्डहरू, फलोअर थिए, उहाँहरू कसैले पनि चाहिँ ट्रम्पलाई भोट दिएनन्। हेर्नुहोस् यहाँ एउटा क्याम्पेन नै चलाएको थियो, जुन जोन मेकेनको श्रीमती सिन्डी मेकेन, उनको छोरीहरू, उनीहरूले चाहिँ रिपब्लिकन फर बाइडन भनेर यहाँ भयङ्कर ठुलो क्याम्पेन चलाएको थियो। त्यही क्याम्पेनको ठुलो असर गयो र तपाईँको रिपब्लिकनमै लागेर वर्षौँ जीवनभर लागेका मान्छेहरूले पनि बाइडनलाई नै सपोर्ट गरे यसपालि। हाम्रो नेपालमा जस्तो त्यो तपाईँको अन्तर्घात चाहिँ यहाँ हुँदैन, यहाँ चाहिँ फेस टु फेसै हुन्छ। म तँलाई भोट दिन्न, हामी चाहिँ रिपब्लिकन भए पनि डेमोक्रेटलाई दिन्छ भनेर उनीहरूले खुल्लै सपोर्ट गरेर इन्डोर्स नै गरे, सपोर्ट मात्रै होइन इन्डोर्स नै गरे हुनाले त्यो कारणले चाहिँ यहाँ चाहिँ ट्रम्पको हार भएको मेजर कारण चाहिँ त्यो हो। र यो जोन मेकेनको एकदमै ठुलो मतलब जरैसम्म गाडिएको आफ्नो चाहिँ कार्यकर्ता लेभलसम्म उहाँको एकदमै ठुलो क्रेज छ कि उहाँ चाहिँ एउटा तपाईँको भियतनामको वारको चाहिँ पिओभी प्रिजनर अफ द वार पनि हो, उहाँलाई अमेरिकामा एकदमै मान्छन्। त्यस्तो मान्छेलाई चाहिँ प्रेसिडेन्ट ट्रम्पले सिनेट फ्लोरमै एकदमै ठुलो इन्सल्ट गरेको। उहाँको मृत्यु हुँदाखेरि पनि उहाँले चाहिँ म मर्दाखेरि यो मान्छेलाई चाहिँ फ्युनरलमा आउन नदिनु भनेर लेखेरै जानुभएको रहेछ। ट्रम्पले चिडाउनु भएको त्यो अहङ्कारिता त्यस्तोको कारणले गर्दाखेरि चाहिँ यो स्टेटमा चाहिँ मेजर भएको कारण चाहिँ त्यही हो। भनेपछि एरिजोना गुमाउनुको एउटा कारण चाहिँ ट्रम्पको अतिवादी शैली, उहाँको एकदम त्यो दम्बले काम गर्यो त्यहाँ खास।
नत्र भने त्यो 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 राज्य तपाईँ बसेको राज्य चाहिँ त रिपब्लिकनकै भनौँ न रेड स्टेट नै थियो। यहाँ भएका मेजर खेलाडीहरूले नै तपाईँको बाइडनलाई सपोर्ट गर्दै उसलाई इन्डोर्स नै गरे, सपोर्ट होइन इन्डोर्स नै गरे, खुल्लम खुल्ला के आह्वान नै गरे, क्याम्पेन नै चलाइदिए। फर्मर प्रेसिडेन्टहरू जर्ज बुस सिनियर, जर्ज बुस जुनियर, उहाँहरूले शुद्ध चाहिँ ट्रम्पलाई कहिले पनि इन्डोर्स गर्नु भएन, भोटै दिन्न भनेर तपाईँको पब्लिकमै भन्नुभएको छ। टिम नै छ, एउटा टिम नै बनाएर उनीहरूले रिपब्लिकन फर बाइडेन भनेर टिम बनाएर इन्डोर्स गराएको छ। तपाईँको एउटा युटा भन्ने राज्यमा अर्को एकजना सिनेटर हुनुहुन्छ, उहाँ त बालवालै हो, ओबामासित चाहिँ लड्नु भएको थियो है, उहाँले त तपाईँको सिनेट फ्लोरमै भन्नुभयो म चाहिँ बाइडनलाई चाहिँ तपाईँको इन्डोर्स गर्छु भनेर। त्यसरी आफ्नै पार्टीका मान्छेहरूले पनि उहाँलाई सपोर्ट दिएनन्, किनभने प्रेसिडेन्ट चाहिँ कसैको नि नसुन्ने, आफ्नै एकरो दम्ब देखाउने, आफ्नै घमण्ड गर्ने। अब अहिले हेरिहाल्नु भएको छ, यत्रो पेन्डेमिक छ, मास्क कहीँ पनि नलाउने, कहीँ पनि मास्क नलाउने। डक्टरले अब डाक्टर फाउचीले भन्दा ऊ प्रेसिडेन्ट आफू जान्ने हो नि, तपाईँको सब्जेक्ट म्याटर एक्सपर्ट त हुन्छ नि, अब स्वास्थ्यको क्षेत्रमा त डक्टर हुन्छ। डाक्टर फाउची भनेको तपाईँको संसारमै सबैभन्दा चाहिँ यो पुल्मोनरी डिजिजको चाहिँ विज्ञ मानिन्छ, उहाँलाई शुद्ध ओभरटेक गर्ने खालको कुराहरू गरिदिने, त्यस्तो एउटा दम्ब नै हो। ठिक हो। अब त्यो ट्रम्प सिन्ड्रोमहरू त विश्वव्यापी अरू शासकहरूमा पनि देखिएको छ, त्यसको सन्दर्भमा हाम्रो नेपालको परिप्रेक्ष्यलाई पनि जोडेर हामीले एकछिनमा कुरा गरौँला। अब चाहिँ ओभरअल पर्सपेक्टिभमा जाउँ, हामी एरिजोनाको एउटा स्टेट विशेषको कुरा चाहिँ गऱ्यौँ। जस्तो अमेरिकी चुनावमा यो पटक भएका महत्त्वपूर्ण सन्दर्भहरू, त्यहाँको चाहिँ फ्याक्टरहरू के रहे यो चुनावमा जुन एकदमै उल्लेखनीय तपाईँलाई लागेको छ? यो चुनावमा तपाईँको आफ्नो अब्जर्भेसन, जुन तपाईँको मैले कतिपय तस्बिर पनि देखेको थिएँ, तपाईँ आफै पनि भोट हाल्नुभएको थियो, कतिपय चुनावी र्यालीहरूमा तपाईँ गएको सन्दर्भहरू पनि मैले देखिरहेको थिएँ। आफ्नो यो चुनावका प्रतिको साङ्गोपाङ्गो बुझाइ हाम्रा दर्शकलाई बताइदिनुहोस्, ताकि तपाईँको माध्यमबाट हामीले पनि यो अमेरिकी राष्ट्रपति चुनावका बारेमा केही धारणा बनाउनको लागि चाहिँ मद्दत हुनेछ, प्लिज। यहाँ चाहिँ मेनली चुनावमा चाहिँ सधैँ एउटै खाले मुद्दाहरू उठाउँछन्, मेनली इकोनोमिक, अनि इमिग्रेसन र तपाईँको हेल्थ केयर। यही तिनवटा कुरा चाहिँ राजनीतिक मुद्दा चाहिँ यही तिनवटा हुन्छ। तर रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ भने लास्टमा गएर व्यक्तिवादी नै हुन्छ। पार्टी नै यहाँ पार्टी ठुलो हुँदैन, पार्टीले व्हिप जारी पनि गर्न सक्दैन, व्हिप पनि लागु हुँदैन, कारबाही पनि गर्न सक्दैन। सिनेटमा सिनेटरले चाहिँ खुल्लम खुल्ला फ्लोर क्रस गरेर अर्को सांसदलाई भोट हालिदिने अथवा इन्डोर्स गरिदिनेहरू पनि छन् यहाँ। त्यस्तो हुँदाखेरि पनि यहाँ पार्टीले केही गर्न नसकिने रहेछ। पार्टीभन्दा चाहिँ व्यक्ति नै ठुलो हो, जनता नै ठुलो हो, जनताले जसलाई चुन्छ उही ठुलो मान्छे हुने भएको हुनाले यिनीहरूको मेन मुद्दा चाहिँ यही तिनवटा कुरामा हुन्छ, इमिग्रेसन, इकोनोमी र तपाईँको हेल्थ केयर नै। तर मान्छेहरूले व्यक्ति हेर्छन्। तपाईँको जो बाइडन 1973 देखि आजसम्म राजनीतिमा भिजेको मान्छे, उनी 1973 देखि 2008 सम्म डेलावेयर स्टेटको सिनेटर, त्यसपछि 2009 देखि तपाईँको ट्रम्पले जित्ने बेलासम्म 14 सम्म भाइस प्रेसिडेन्ट भएर यसरी 47 इयर्स चाहिँ 47 वर्ष राजनीतिमा भिजेको, राजनीति बुझेको शालीन व्यक्तित्व, कोसँग के बोल्नुपर्छ त्यो सबै कुरा जानेको बुझेको एकदम सूक्ष्म खेलाडी। पार्टीले अरूले ढाल्न सक्दैन, तपाईँले म त सक्छ भनेरै चुनेरै उठाएको मान्छे। अब त्यही हो, सबैले मान्छेले राजनीतिमा अलिकति एडभान्टेज, अब कुन मान्छेको कमजोरी के छ भनेर त्यसैलाई डिगिङ गरेर चाहिँ त्यसबाट एडभान्टेज लिने मैले देखेँ यसपालिको चुनावमा। ट्रम्पको कमजोरी दम्ब देखाउने, कसैलाई नगन्ने, आफै ठुलो म ठुलो भन्ने, मैले गरे जे पनि सही भन्ने होइन हो, त्यसैलाई चाहिँ उनीहरूले एकदमै बढाएर चढाएर त्यसैलाई युज गर्दै। जस्तो उसले कहीँ पनि ट्रम्प मास्क लगाएर कहीँ पनि नजाने प्रेसिडेन्ट, बाइडेन जहाँ गए पनि मास्क लगाएर जाने, नियमहरू पालना गर्ने, उसका मास्कहरू तपाईँको मासहरू र्यालीहरूमा पनि, थुप्रो र्यालीहरूमा नि गएँ म, यहाँ लोकल र्यालीहरूमा। ट्रम्पको र्यालीमा मान्छे 10,000 मान्छे आउने हेर्नुहोस्, कसैले मास्कै नलाउने, त्यो केही हुनै छैन। जब बाइडेनको र्याली हुन्छ 1000 जना पनि हुँदैन, 500 जना मान्छे एकदमै तपाईँको डिस्टेन्स मेन्टेन गर्ने,
मास्क लगाउने, तपाईँको एकदम एटिच्युड, यो के भन्छ म्यानर भएको मान्छे हो। भनेपछि भद्रताको प्रतीक चाहिँ बाइडेन, Exactly, अभद्रताको त्यही प्रतीक चाहिँ ट्रम्प। ओके, त्यही नै देखियो। अब हामीले हेर्दाखेरि त्यही नै देखिन्छ होइन। त्यहाँ रहेका नेपालीहरूको तर्फबाट समर्थन अलि बढी कसलाई रहेको तपाईँको अब्जर्भेसन रह्यो यो पटकको चुनावमा? मैले एउटा सानो पुल मेरो सोसल मिडियामै गरेका थिएँ, 12-13 जना तपाईँको उसमा 2 जना ट्रम्प सपोर्टर, बाँकी जम्मै बाइडेन सपोर्टर थिए। हेर्नुहोस्, त्यो एउटा मेरो एकदम माइक्रो सर्वे जस्तो हो कि फेरि यसो स्वास्थ्य मैले चाहिँ फालेको मात्रै। मेरो विचारमा इमिग्रेन्टहरूले धेरैले चाहिँ तपाईँको डेमोक्रेटलाई मन पराउँछन्, किनभने यो उदारवादी कारणले नै हो। ट्रम्पले सकेसम्म तपाईँको इमिग्रेसन पोलिसीलाई उसले कडाइ गर्न खोजेको थियो। तपाईँको चेन इमिग्रेसन भन्छ नि, यहाँ म सिटिजन भयो भने मेरो नेपालबाट बाउ ल्याउने, भाइ आमा दाजुभाइ ल्याउने, बाउ आमा ल्याउने, अनेक यो चेन इमिग्रेसन कि अनेक बाहना बनाएर मान्छे लिएर आउने, त्यो खुल्लम खुल्ला छ। हेर्नुहोस् यहाँ त्यसलाई चाहिँ ट्रम्पले धेरै कडाइ गरेको छ। अब यो डेमोक्रेटहरूले यसलाई अलिक उदारवादी उनीहरूले खुल्ला गर्छन् यसलाई। त्यही भएर हामी त इमिग्रेन्ट मान्छे हो, इमिग्रेन्टलाई त त्यही आश छ होइन, मान्छे ल्याउने, आफू आउने, त्यो सजिलो होस् भनेर। त्यही भएर मेरो विचारमा लाग्छ धेरै नेपालीहरूले डेमोक्रेटलाई नै सपोर्ट गरे हुनुपर्छ। मेरो चिन्जानमा चाहिँ धेरैले नै गरेका छन् होइन। त्यही भएर मलाई लाग्छ मेरो आफ्नो चिन्जानका मान्छे र मैले जाने बुझेअनुसार मेजोरिटी चाहिँ डेमोक्रेट नै छन्, डेमोक्रेटलाई नै भोट दिए भनौँ न। मेरै आफन्त पनि छन् यहाँ 2-4 जना, उनीहरूले पनि सबैले डेमोक्रेटले नै दिएछन्। हामी जस्तो हाम्रो नेपालको सन्दर्भमा, त्यहाँ रहेका नेपालीहरूको सन्दर्भमा चाहिँ यो नतिजा चाहिँ कसका पक्षमा हुँदाखेरि हामी चाहिँ बढी लाभान्वित हुने अवस्था छ, के छ? यस्तो छ, अब तपाईँको डेमोक्रेटहरूलाई लिबरल भन्छन् यहाँ होइन, उनीहरू चाहिँ अलिक उदारवादी हुन्। त्यो मानेमा हामी त इमिग्रेन्ट हो, इमिग्रेन्टलाई चाहिँ उदारवादै राम्रो हो भने जति उदार भयो उति आउन सजिलो, आउन जान सजिलो भयो। हाम्रो यो इमिग्रेसनका रुल एन्ड रेगुलेसनहरू खुकुलो हुने हो। त्यो हिसाबले चाहिँ नेपालीलाई त डेमोक्रेट नै राम्रो हो। तर तपाईँको यहीँ बसेका नेपाली जो अमेरिकनाइज भएर सबै 100% यहीँको भएर बसेका छन् र राष्ट्रवादको एउटा जुन हुन्छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ फेरि उता ट्रम्प नै ठिक छ। किनभने उसले चाहिँ पहिला मेरो जनता त्यसपछि थर्ड कन्ट्री भन्ने किसिमको उसको एउटा सोच थियो होइन, त्यसैले काम गरे हो। त्यही भएर यसमा अब हाम्रो लागि त लिबरल नै ठिक हुने इमिग्रेसनको हिसाबले। अब जस्तो तपाईँको हाउसिङ मार्केटहरू, जब जस्तो मैले काम गर्छु, लिबरलतिर लाग्दाखेरि कस्तो हुन्छ भने लिबरल भनेको मैले धेरै कमाउँछु भने मैले कमाएको गरिबलाई नै बाँड्नुपर्छ भन्ने खालको। जस्तो मैले धेरै कमाएको पैसाले आधा ट्याक्स काटेर अरू जागिर नहुनेलाई पनि फुड स्ट्याम्प दिएर पाल्नुपर्छ भन्ने लिबरलको भनाइ हो। तर मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि के हुन्छ भने म चाहिँ काम मरिमरि गर्ने, काम नगर्ने मान्छे चाहिँ मेरो आधा तलब खाने, उसले जीवनमा कहिले पनि जागिरै खोज्दैन। त्यो भइरहेको पनि छ, यो प्र्याक्टिकल वर्ल्डमा त्यो भइरहेको पनि छ कि। त्यही भएर त्यसलाई नमान्ने पनि खालै छन्। अब त्यो कसरी हेर्ने भन्ने हुन्छ। तर इमिग्रेन्टको नाताले हामीले हेर्ने भने चाहिँ हाम्रो लागि लिबरल नै राम्रो हो। अब यसमा दुई पक्षका मान्छे छन्। एक थरी मान्छे छन् हार्डकोर, विदेशीलाई आउन दिनु भएन, विदेशीले आएर हाम्रो जब खोस्यो, हाम्रो घर खोस्यो, हाम्रो भाग खोस्यो, यिनीहरूलाई आउनु दिनु भएन, आउनु दिए पनि एकदम सेलेक्टेडलाई आउनु दिनुपर्छ, बोर्डरमा वाल लगाउनुपर्छ भन्ने खालै एक पक्ष भयो। तिनैले चाहिँ 4 वर्ष अगाडि ट्रम्पलाई भोट खनाएर जित्या हो। उसले 4 वर्षभित्रमा वाल लगाएर सबै सक्छु भनेको 400 माइल मात्रै वाल छ, 1700 माइल टोटल वाल लगाउनु पर्ने ठाउँ छ बोर्ड, तर 400 मात्रै लगाएर सकिया छ। अब त्यो मुद्दालाई कतिले मन पराए, पहिला कतिले मन पराएनन्। जतिले पहिला मन पराएका थिए त्यति त्यो मध्येमा पनि यसले गफै गरे रहेछ, काम नगर्नु रहेछ भन्ने पनि निस्के कति होइन। यस्ता जबका कुरा, इकोनोमीका कुरा, इकोनोमी चाहिँ ट्रम्पले राम्रो बनाएको हो, त्यो चाहिँ उसलाई क्रेडिट दिनैपर्छ। ऊ आफै बिजनेसम्यान भएको कारणले होला अथवा के हो, बुझेको कारणले तपाईँको अमेरिकाको इकोनोमी चाहिँ ऊ हुन्जेल चाहिँ कहिले पनि डगमगाएन, एकदमै स्ट्रङ छ। अहिले हामी नेपाली समयअनुसार शुक्रबारको मध्याह्नतिर दिउँसोतिर यो संवाद गर्दैछौँ। अहिलेसम्मको रुझान हेर्दाखेरि ट्रम्प हार्ने स्थिति अब बलियो देखिएको छ। यद्यपि चुनाव हो, सम्भावना जे पनि हुन्छ। फेरि चमत्कारको अर्को रूप
पनि मानिन्छ ट्रम्पलाई होइन। यदि चमत्कार भएन भने बाइडेन अबको राष्ट्रपति हुने देखिएको छ। ट्रम्पको अहङ्कार, सनक, दम्भ र अभद्र प्रकारको शैली अमेरिकी जनताले रुचाएनन् भनेर बुझ्दा अब ठिकै होला होइन। ट्रम्पका जति पनि र्याली थिए एकदम अभद्र, दसौँ हजार मान्छे आउने, त्यहाँ चाहिँ तपाईँको फ्यासन बढी हुने, रङरङका तपाईँको यो के भन्छ कस्ट्युमहरू, झन्डाहरू, त्यस्तै पैसा पनि धेरै नै उठाएर, टोपी, टी सर्ट होइन। पेन्डेमिक यो केही पनि होइन, यसलाई चाहिँ मास्क लगाउनु भनेको एन्टाई ट्रम्प बन्नु हो भन्ने किसिमको फोबिया थियो। हेर्नुहोस् यिनीहरूको ऱ्यालीमा मास्क लगाएर त नगए पनि हुन्छ त्यस्तो खालको थियो। मास्क लगाएर गएपछि यो चाहिँ एन्टाई ट्रम्प हो भन्ने खालको त्यो एक किसिमको अभद्र अनप्रेसिडेन्टल भयो कि। मान्छे चाहिँ कस्तो भने फर्मलै नै, जहाँ बोल्दाखेरि पनि तपाईँ हामी साथीभाइ बोले जस्तो बोल्ने। विदेशमा चाहिँ ठुल्ठुलो मिटिङहरूमा गयो त्यहाँ पनि त्यस्तै, तपाईँको देशैको बेइज्जत हुने कति चाहिँ समयहरू त्यस्तो परिस्थिति आयो। नेटोको मिटिङ तपाईँको यो ग्लोबल वार्मिङको त्यो उसमा त्यहाँबाट निकालिदिने, यो कस्तो भने सबैबाट आइसोलेट हुँदै गयो कि, शत्रु बनाउँदै गए। छिमेकीहरू एलाइ भन्छन्, यहाँ एलाइहरू जम्मै शत्रु हुँदै गए, किनभने त्यो प्रेसिडेन्टले राम्रो व्यवहारै नगर्ने, पर्सनल बिहेभ पनि राम्रो नै कि। त्यो तपाईँको एउटा पोलाइटनेस भन्ने नै छैन। वाट इज पोलाइटनेस भन्ने नै नभएको, जिरो पोलाइटनेस। अब त्यो एउटा प्रेसिडेन्टल नै हुन कहिल्यै सिकेनन् कि उनले। त्यो कुरो बाइडेनमा 100% छ। हेर्नुहोस् 47 इयर 47 वर्षदेखि राजनीतिमा लागेको मान्छे टक्क कोसँग कस्तो बोल्नुपर्छ, कुन बेला टोन बढाउनुपर्छ, कुन बेला टोन घटाउनुपर्छ, एकदम पर्फेक्ट। बाइडेनपट्टि एकदम भद्र। हेर्नुहोस् सबै डिस्टेन्स मेन्टेन गर्ने, सकेसम्म कम मान्छे बोलाउने, आउने पनि कमै मान्छे आउने, मास्क लगाउने, नियम कानुनहरू पालना गर्ने होइन। गाइडलाइन सिडिसीको गाइडलाइन पालना गरे भनौँ न, अब स्वास्थ्य मन्त्रालयको यहाँको गरेर एउटा भद्रता प्रदर्शन गरे। र जुन साइलेन्ट मेजोरिटी भन्ने हुन्छ, जुन त्यसलाई मानिया छ अहिले अमेरिकामा, तपाईँको 16 को इलेक्सन पनि साइलेन्ट मेजोरिटीले नै रोल खेल्यो, अहिले पनि यसैले रोल खेल्यो। यिनीहरू र्यालीमा आउँदैनन्, यिनीहरू र्यालीमा नै आउँदैन, यिनीहरू तपाईँको मिडियाले गर्ने सर्वेमा पनि आउँदैनन्, यिनीहरूले भोट मात्रै दिन्छन्। हेर्नुहोस् साइलेन्ट मेजोरिटी भन्छन् अमेरिकामा, चुप्प लागेर घरभित्र बस्नेहरूले नै भोट हालिरहेछ कि, बाहिर बजारमा नआउने, हल्ला नगर्ने। हाम्रो नेपालमा टन्न मासु भात पनि खान पाइन्थ्यो, खल्तीमा पैसा पनि आउँथ्यो। यहाँ त उल्टो $200 तिरेर म हिजो राति अस्ति राति डिनरमा गएको थिएँ। नेपालमा त मासु र भातमा चाहिँ भोट बिक्ने, अनि मासु र भात खाने, अनि मिनरल वाटरले हात धुने चुनावका बेला त्यस्तो मौका त्यो चाहिँ यहाँ त उल्टो दिने हो, उल्टो दिने नै हो यहाँ चाहिँ। Now they're cheating. They're making ballots. They're clearly cheating. The Democrats. जलवायु परिवर्तनको मुद्दामा ट्रम्प एकदमै असंवेदनशील मानिनुभयो, अनि हतियार र युद्धका प्रति अलि बढी उदार विधि पद्धति र कानुनी शासनलाई भन्दा पनि आफ्नो सनकलाई बढी महत्त्व दिने अभद्र शैली र स्वभावको एउटा बिम्ब जस्तो बनेको अवस्था रह्यो ट्रम्प। अनि उनको त्यो रुझानलाई चाहिँ त्यो ट्रम्प सिन्ड्रोम जस्तो बनेर विश्वभरका अरू शासकहरूले पनि कपी गर्ने सन्दर्भ बन्यो। अब नेपालकै हकमा पनि दाँजेर हेर्दाखेरि चाहिँ अब हाम्रो केपी शर्मा ओलीलाई पनि अलि बढी ट्रम्पको रुझानको भनेर यहाँ पनि चर्चा हुन्छ। जस्तो मोदीको हकमा पनि जोडेर हेरिन्छ, अलि अहङ्कारी, दम्बी, सनकमा चल्ने, मनै सत्ता मनै कानुन जस्तो पारा देखाउने ट्रम्प प्रवृत्तिको हार अब विश्वभर त्यसले असर पार्छ भन्ने अर्थमा हामीले बुझ्दा हुने भयो होइन त। एकदम त्यो प्रवृत्ति लिने मान्छेले यो सबैभन्दा ठुलो लेसन तिनीहरूको लागि यही नै हो।
किनभने कस्तो हाम्रो ह्युमन लाइफमा कस्तो हुन्छ भने एभ्री लेसन यु हेभ टु बाई। तर अब अरू नेताहरूले जस्ता हाम्रा नेपालमा पनि दम्ब पालेर बसेका छन्, मिनी ट्रम्प भनौँ न यिनीहरूलाई होइन। अब मिनी ट्रम्पहरूले चाहिँ यो बिगर ट्रम्पको देखेर बेलैमा सच्यायो भने सच्याए, नभए यिनीहरूको पनि पत्ता साफ हुन्छ। हेर्नुहोस्, यो तपाईँले भन्नुभयो एकदम सही हो। तपाईँको यो दम्ब छोड्नुपर्छ, दम्बको हार हो। जसरी वुहानबाट कोरोनाको सङ्क्रमण विश्वव्यापी छ, यो चुनावको नतिजाबाट पनि एक खालको अलिक भद्रताको सङ्क्रमण चाहिँ सकारात्मक सङ्क्रमण विश्वभरि फैलिन्छ भन्ने बुझ्नु पर्यो हामीले। त्यही बुझ्छु मैले चाहिँ, त्यसरी बुझ्दा फाइदा हुन्छ सबैलाई। त्यो चाहिँ नेपालको हकमा पनि पाठ हुने भयो। एकदम नेपालमा त हेर्नुहोस् असाध्यै ठुलो, नेपालका मिनी ट्रम्पहरूलाई सबलाई यो एकदम लागु हुनैपर्छ। हेर्नुहोस् प्रमोद सर, तपाईँको माध्यमबाट र तपाईँको नजरबाट हामीले यो पटकको अमेरिकाको राष्ट्रपति चुनावलाई निहाल्ने, हेर्ने र बुझ्ने एउटा यो मौका प्राप्त भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। ठिक। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।